I'm going to give everyone the brief introduction about number theory. So, what is number theory actually? Number theory, or arithmetic or higher arithmetic in older usage, is a branch of pure mathematics devoted primarily to the study of the integer and integer valued functions. In number theory, we study about numbers, how some numbers behave peculiarly, and how some numbers have different properties than rest of the other numbers. And in number theory, we mainly focus on study of prime numbers and some of the lemmas, like there are infinitely many prime numbers. So it's like that. And number theory is sometimes referred to as useless branch of mathematics, किन भन्दा हामीले क्यालकुलसहरू चाहिँ इन्जिनियरिङ अनि पछि रियल लाइफमा देखिरहेको हुन्छौँ होइन, क्यालकुलसहरूको युज। तर नम्बर थ्योरी हामीले जुन नम्बरहरूको होल नम्बर प्राइम नम्बर्सहरूको स्टडी गर्दाखेरि त्यो रियल लाइफमा एप्लिकेसन नभएको जस्तो देखिन्छ होइन। तर नम्बर थ्योरीको युज चाहिँ मेजोरिटी युज क्रिप्टोग्राफीमा युज हुन्छ। अब जस्तै ब्लुटुथ सेक्युरिटी र हाम्रो ब्याङ्क डिटेल्सको ट्रान्ज्याक्सनहरूमा जुन इन्क्रिप्सनहरू युज हुन्छ, त्यो इन्क्रिप्सन एल्गोरिदम चाहिँ सबैभन्दा अहिले चाहिँ त्यो एइएस एडभान्स इन्क्रिप्सन स्ट्यान्डर्ड भन्छ, डिएसलाई डेटा इन्क्रिप्सन स्ट्यान्डर्ड, आरएसए, यिनीहरू भनेको एल्गोरिदमहरू हुन् जुन क्रिप्टोग्राफी र इन्क्रिप्सन डिक्रिप्सनमा युज हुन्छ। अनि यसमा चाहिँ नम्बर थ्योरीको कन्सेप्ट इमेन्सली युज हुन्छ। अब नम्बर थ्योरीको जस्तै प्राइम, जस्तै अब यदि मैले लार्ज प्राइम नम्बर कुनै इन्क्रिप्सनमा कीको भ्याल्यु लिएँ भनेदेखि त्यसलाई फ्याक्टराइज गर्न गाह्रो हुन्छ, त्यसको बेसिसमा आरएसए एल्गोरिदम बेस्ड हुन्छ। अनि एइएस चाहिँ अब फाइनाइट फिल्ड मा बेस्ड हुन्छ होइन। अनि यो नम्बर थ्योरी चाहिँ कम्पिटेटिभ प्रोग्रामिङमा पनि युज हुन्छ। अब कम्पिटेटिभ प्रोग्रामिङ कस्तो भन्दाखेरि अब जसलाई सी प्लस प्लस, पाइथन अथवा कुनै पनि बेसिक प्रोग्रामिङ ल्याङ्ग्वेजको नलेज छ भन्दाखेरि अलिकता टाइम दिएर यो कम्पिटेटिभ प्रोग्रामिङको अलिकता एक्सप्लोर गर्दा हुन्छ। किन भन्दा कम्पिटेटिभ प्रोग्रामिङमा म्याथमेटिक्स प्रब्लम अथवा लजिकल प्रब्लमहरूलाई लिने अनि पछि त्यसलाई चाहिँ अब कोड गरेर त्यसको सल्युसन निकाल्ने होइन। अनि यो कम्पिटेटिभ प्रोग्रामिङको बेसिसमा ठुल्ठुलो प्रोडक्ट बेस्ड कम्पनीजहरूले सेलेक्ट गरिरहेको हुन्छ क्यान्डिडेटहरूलाई सफ्टवेयर इन्जिनियरिङको लागि। सो कम्पिटेटिभ प्रोग्रामिङको लागि कोडसेफ भन्ने वेबसाइट छ, codesafe.com, codeforces.com होइन। अनि यसमा चाहिँ अब एक्सप्लोर गर्दा हुन्छ होइन। अब रेगुलर म्याथ भर्सेस ओलम्पियाड म्याथ। अब रेगुलर म्याथ चाहिँ इट इज बेस्ड अन मेथड्स एन्ड प्र्याक्टिस, अनि तर ओलम्पियाड म्याथ इज बेस्ड अन थिङ्किङ। अब हाम्रो जुन 11-12को ए लेभल्सको म्याथमेटिक्स छ त्यहाँ चाहिँ अब हामीलाई रेगुलर इभन अन्डर ग्रेजुएट म्याथमेटिक्समा चाहिँ अब के गरिन्छ भन्दाखेरि एउटा मेथड हुन्छ, त्यो मेथडलाई फलो गर्ने अनि ड्याङ ड्याङ प्र्याक्टिस गर्ने क्वेसन्सहरू, अनि 1-2टा मेनिपुलेट गर्नुपर्ने हुन्छ एक्जाममा, नभए उस्तै खालको मेथड, अनि त्यसलाई 2-4चोटि प्र्याक्टिस गर्ने खालको हुन्छ। तर ओलम्पियाड म्याथमा चाहिँ त्यस्तो हुँदैन। किन भन्दाखेरि मैले कतिखेर कुन एल्गोरिदम लगाउने, कतिखेर के गर्ने भन्ने हुँदैन यो ओलम्पियाड म्याथमेटिक्समा। किन ओलम्पियाड म्याथ चाहिँ यदि मलाई कुनै पनि कन्सेप्टै थाहा छैन भने पनि, एउटा म म्याथमेटिक्समा इन्थुजियास्ट छु, तर यदि मलाई कुनै प्रब्लम स्टेटमेन्ट दिएको छ भने मैले आफैले डिस्कभर गरेर, मैले आफैले सोचेर यो नम्बरको यो प्रपर्टी हुनसक्छ, यो गरेर मैले आफै यसको सोल्युसन मैले अप्रोच गर्न सक्छु। सो ओलम्पियाड म्याथ इज बेस्ड अन थिङ्किङ वाइल रेगुलर म्याथ इज बेस्ड अन मेथड एन्ड प्र्याक्टिस। एन्ड रेगुलर म्याथ इज मोनोटोनस वाइल ओलम्पियाड म्याथ इज फन। ओलम्पियाड म्याथ सुरुमा हेर्दाखेरि इन्टिमिडेटिङ लाग्न सक्छ होइन, तर ओलम्पियाड म्याथको चाहिँ अब यदि फाउन्डेसन लेभलबाट राम्ररी गयो भने त्यो you will know the beauty of mathematics if you try to explore this domain होइन। सो तर रेगुलर म्याथ चाहिँ इज नो वे कम्पेयर टु ओलम्पियाड म्याथ। सो regular math may have only limited solutions, but each of the student in the class may have different solution if they're given with Olympiad math questions. So before I begin problem solving, I would like to say something. So please note that the question may seem easy after I display the solution, but it is extremely difficult if you start solving it on your own. Please don't be deceived by the fact that you can hone your skills just by looking at the solution. मैले टन्नै 15-20वटा सल्युसन हेरेँ, मलाई सबै गर्न आउँछ भने अब आफैले बसेर प्र्याक्टिस गर्ने, आफैले बसेर पेन र पेपर युज गरेर हेर्दाखेरि चाहिँ अब अलिकता गाह्रो हुन सक्छ हैन। Please take away the problems that I do now and try to ponder about these questions after the session ends without fear. Olympiad math will make you ponder. That is, it will make you think about some of the facts that we take in math for granted. For example, हामीलाई थाहा छ हैन
कि एउटा कुनै पनि नम्बर होइन 3 ले डिभिजिबल हुनको लागि त्यसको सम अफ डिजिट्स निड्स टु बी डिभिजिबल बाई 3 होइन। त्यो हामीलाई थाहा छ। मैले कुनै पनि नम्बर 459 भने यसलाई 3 ले डिभाइड गर्छ, किनभने यसको सम अफ डिजिट्सलाई 3 ले डिभाइड गर्छ भन्छौँ होइन। तर वी आर टेकिङ द्याट फ्याक्ट फर ग्रान्टेड नि त। मैले यसलाई किन यदि नम्बरलाई 3 ले डिभिजिबल हुनको लागि यसको सम अफ डिजिट्स पनि 3 ले डिभिजिबल हुन्छ भनेर मैले किन हुन्छ भनेर मैले सोचेको हुँदिनँ क्या। अनि त्यो चाहिँ ओलम्पियाडको जर्नीमा गएपछि मैले यस्तो यस्तो कुराहरू पनि जुन ग्रान्टेडमा लिएको थिएँ त्यसलाई चाहिँ मैले एक्सप्लोर गर्छु। अनि अर्को भनेको सबैलाई कम्पासबाट 60 डिग्री 120 डिग्री एङ्गुलर बाइसेक्टर सबै बनाउन आउँछ नि। एउटा लाइन बनायो अनि यहाँ कम्पासको सेन्टर राख्यो अनि त्यसपछि यसलाई आर्क बनायो, त्यसपछि यो काट्यो, यो 60 डिग्री भनिदिन्छौँ हामीले, यो यताबाट काटेपछि यो 120 डिग्री भनिदिन्छौँ होइन। तर यो खासमा फेरि 60 डिग्री किन हो भनेर हामीले सोचेको हुँदैनौँ क्या। अनि मैले भने त अघि रेगुलर म्याथमा चाहिँ वी टेक फ्याक्ट्स फर ग्रान्टेड, तर ओलम्पियाड म्याथमा वी ट्राई टु फाइन्ड आउट यो किन यस्तो हुन्छ भनेर। अब मैले 60 डिग्रीको चाहिँ भनिदिन्छु, एङ्गुलर बाइसेक्टरको चाहिँ हजुरहरू आफै एकचोटि सोचेर गर्नु होला होइन। अब 60 डिग्री त एकदम सिम्पलै छ। जस्तै मैले यहाँबाट पोइन्टर राखेँ, सेन्टर बनाएँ, अब यो गरेँ होइन। अब यहाँबाट एउटा आर्क काटेँ, अनि अब यो आर्ककै लेन्थमा फेरि एउटा काट्छु, यो एउटा सर्कल बन्छ होइन। अनि अर्को एउटा काट्छु, अर्को एउटा काट्छु, अर्को एउटा काट्छु, अर्को एउटा काट्छु। यो यदि रेडियसकै लेन्थमा मैले आर्क काट्दै गयो भने एउटा रेगुलर हेक्सागन बन्छ कि। रेगुलर हेक्सागनको एउटा एङ्गल 60 डिग्री हुन्छ। अब यो यसको बेसिसमा गरे पनि हुन्छ, नभएदेखि मैले एउटा यो त रेडियसकै लेन्थ भयो। अब मैले यही लेन्थमा यो काटेको छु भनेपछि यो तिनवटा साइड त सेमै हुने भयो नि त। यो तिनवटा साइड सेम हुने भयो, यो एङ्गल 60 डिग्री हुने भयो। त्यही भएर जुन फ्याक्ट ग्रान्टेड छ त्यो ग्रान्टेड फ्याक्टलाई पनि अलिकति सोचौँ, अनि त्यहाँबाट जर्नी अलिकति स्मुथ हुनसक्छ म्याथ ओलम्पियाडको।